आदरणीय नमस्कार कार्यक्रम टफ स्वागत छ नेपाली काङ्ग्रेसको महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ नयाँ नेतृत्व तर पुरानै अनुहारको बाहुल्यता काङ्ग्रेस महाधिवेशनसँगै सरकार परिवर्तन हुने अड्कलबाजी भइरहेका बेला स्वयं नवनिर्वाचित सभापति शेरबहादुर देवालले चाहिँ सरकार परिवर्तन आफ्नो प्राथमिकता नभएको बताउनु भएको छ तर उहाँकै निकटस्थ नेताहरू भने अबको प्रधानमन्त्रीका रूपमा देउवालाई अघि सार्न थालिसकेका छन् राष्ट्रिय राजनीतिमा अब काङ्ग्रेसको भूमिका कस्तो हुन्छ पार्टी जनतामुखी हुने वा सत्तामुखी काङ्ग्रेसका अबका प्राथमिकता र चुनौतीहरू के हुन् कसरी अगाडि बढ्छ काङ्ग्रेस यिनै विषयको सेरोफेरोमा कुरा गर्न आज मैले निम्त्याएको छु काङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य विश्वप्रकाश शर्मालाई नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदै पार्टीको केन्द्रीय समितिमा निर्वाचित शर्मा काङ्ग्रेस पार्टीभित्रका एक अध्ययनशील युवा नेताका रूपमा परिचित हुनुहुन्छ कार्यक्रममा स्वागत छ छ धन्यवाद धन्यवाद धेरै धेरै बधाई पनि पार्टीको सर्वोच्च निकायमा पुग्नु भएको छ के छ योजनाहरू अब नेपाली काङ्ग्रेस पार्टीको एउटा साधारण सदस्यको रूपमा गाउँमा रहेर काम गर्दै गर्दा पनि स्वाभाविक रूपमा गौरवको अनुभूति हुन्थ्यो अहिले केन्द्रीय हु कार्य समितिको सदस्य भएर कार्य गर्ने अवसर पाइरहँदै गर्दा त्यो गौरवसँगै गम्भीरता गाँसिएको छ तपाईँ आफूलाई चाहिँ इमान्दार भएर अलिक बढी इमान्दार भएर अक्सर यो चेयरमा बस्ने धेरै मान्छेले म इमान्दारिताको साथ बोलिरहेको छु भनेर भन्नुहुन्छ नणाटीकरण भन्नुहोस् तपाईँ आफूलाई चाहिँ यो पार्टी कस्तो लाग्छ नेपाली कङ्ग्रेस नेपाली काङ्ग्रेस पार्टी यो देशको धेरै सन्दर्भमा समन्वय गर्ने पार्टी हो नेपाली काङ्ग्रेसले बोकेकै प्रकृतिको राजनैतिक दर्शन त अब धेरैले बोकेका छन् तर उस बेलादेखि आजको कालखण्डसम्म आएर हामीले हेऱ्यौँ भने चाहे जातीय विविधताको सन्दर्भको समन्वय गर्ने होस् चाहे पाका र युवा युवाबीचको समन्वय गर्ने सन्दर्भमा होस् चाहे हिजो राज संस्था र रा माओवादी विद्रोहीहरूको बिचको समन्वय गरेर राज संस्थालाई विदाई गर्ने सन्दर्भमा होस् चाहे नेपालभित्रैका पहाड र मधेसको सन्दर्भमा समन्वय गर्ने सन्दर्भमा होस् नेपाली काङ्ग्रेस एउटा राजनीतिक दलका रूपमा त छ नै तर त्योभन्दा विशिष्ट भूमिका यसले नेपाली समाजको समन्वयको निमित्त भूमिका यो चाहिँ साह्रै इमान्दार भएर एउटा पार्टीको क्याडरले बोल्नुभयो तर तपाईँको अरू जुन स्वभाव र चरित्र छ एउटा युवा अलिकति क्रिटिकल यसको रिभ्यू गर्दाखेरि चाहिँ कस्तो लाग्छ यो पार्टी आज कति वैज्ञानिक छ कति आधुनिक छ कति पारदर्शी छ कति लोकतान्त्रिक छ कति प्रभावकारी छ कति जनतामुखी छ यी अहिले मैले भनेका विशेषणहरू राख्न मिल्छ अहिलेको पार्टीले निश्चय नेपाली काङ्ग्रेसलाई जनतालाई केन्द्रमा राखेर विगतमा पनि वर्तमानमा पनि कार्य गरिरहेको पार्टीको रूपमा नै लिनुपर्छ तर तपाईँले भनिरहेका शब्दावलीहरूमध्येमा एउटा शब्दावलीमा चाहिँ जोड दिएर विश्लेषण गर्ने हो भने एउटा राजनीतिक दल कति लोकतान्त्रिक छ भनेर मान्ने आधार उसले बोकेको राजनीतिक आइडियोलोजी लोकतान्त्रिक छ त्यसकारण त्यो लोकतान्त्रिक हो भनेर मात्रै पुग्दैन लोकतन्त्रका लागि लामो कालखण्डसम्म सङ्घर्ष गरेको हो त्यसकारण यो दल लोकतान्त्रिक हो भनेर मात्रै पनि पुग्दैन मैले त वर्तमान हेर्छु त्यसै आजको दिनमा उसको इफिसियन्सी हेर्छु त्यसैले त्यो दल कति बढी लोकतान्त्रिक हो भन्ने कुरालाई mm विश्लेषण गर्ने मानक -hmm. के हो भने त्यो दलले निर्णय गर्ने प्रक्रिया कति धेरै लोकतान्त्रिक छ त्यो सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले पटक पटक चुकेको छ र नेपाली काङ्ग्रेस पार्टीभित्र लोकतान्त्रिक का अभ्यास राम्रोसँग हुन्छन् लोकतान्त्रिक संस्कृतिका साथ त्यसलाई ग्रहण गर्ने अभ्यासमा कमजोरी छ र पार्टीको निर्णय गर्ने जुन प्रक्रिया हो नि निर्णय गर्दै गर्दा आम नागरिकको भावनालाई आम कार्यकर्ताको भावनालाई घाँसेर संसदीय परिपाटी बमोजिम केन्द्रीय समितिले निर्णय गर्नुपर्ने जुन प्रचलन हुनुपर्ने हो नि त्यसमा चाहिँ पार्टी प्रशस्तै चुकेको छ तपाईँ निमिसोङबाट <coughs> आफ्नो करियर सुरु गर्नुभयो कति सजिलो थियो केन्द्रीय सदस्यसम्मको यो यात्रा सामान्यतया तपाईँको पार्टीमा कसैले कसैलाई बोकेन भने त्यति सजिलो छ केन्द्रीय समितिमा आइपुग्न अब म यो बेलामा स्मरण गर्दै गर्दा नेपाल विद्यार्थी सङ्घको स्कुल एकाइको सभापति थियो एउटा कालखण्डमा जेलको चिसो छिडीमा केही समय पञ्चायतकालमा करिब डेढ दर्जन पटक बस्ने अवसर प्राप्त गरेको थिएँ छ्यालिस सालको जनआन्दोलनमा जेल बस्ने अवसर पाएको थिएँ पञ्चायत कालमै क्याम्पसको सभापति हुँदै लोकतन्त्र स्थापना पछिको एक दशक पछाडि नेपाल विद्यार्थी विद्यार्थीसङ्घको राष्ट्रिय सभापति हुने अवसर पाएको थिएँ त्यो त्यो सम्पूर्ण जिम्मेवारी मलाई मेरो पार्टीले उपलब्ध गराएको थियो र पार्टीभित्रै गर्ने प्रतिस्पर्धाको क्रममा म विद्यार्थी राजनीतिमा थिएँ निश्चित कालखण्ड निश्चित जिम्मेवारी मेरो उमेरले दिएको योग्यता विधानले दिएको अवसर विधानले दिएको दुई वर्षलाई एकै दिन मात्रै पनि पढि समय नबसिकन म विद्यार्थी राजनीतिबाट विदाई भएको थिएँ त्यसको एक दशक नागिसके पछाडि अहिले म पार्टीको केन्द्रमा आएको छु स्वाभाविक रूपमा उतार चढावहरू भोगेको छु स्वाभाविक रूपमा जिम्मेवारीमा कहिले रहेको छु कहिले बाहिर रहेको छु दुईटै अवस्थामा मैले मेरो निष्ठालाई मेरो निरन्तरतालाई तपाईँप्रति त मेरो प्रश्न क्वेसनै छैन कि तपाईँ धेरै चिन्नेहरूले भन्छन् कि तपाईँलाई सानो बिपी पनि भन्छन् यो विश्वप्रकाशको नामको छोटकरी बिपी हुनसक्छ अथवा केही क्यारेक्टरहरू देखेको अध्ययन प्रशस्त गर्नुहुन्छ तपाईँको जनसम्पर्क त्यतिकै छ कुनै विषय गम्भीर्यताका साथ हेर्नुहुन्छ पार्टीमा मुद्दाहरू त्यसरी उठाउनुहुन्छ पन्ध्र बुधे प्रस्ताव राख्नुभयो तपाईँले लिएर आउनुभयो एज अ थिङ ट्याङको रूपमा पनि हुनुहुन्छ पार्टी त्यो एउटा पक्ष हो एक्सेप्सनल केस एउटा एउटा विश्वप्रकाश प्रकाश बाहेक आर्म क्याडर्सहरूमा तपाईँले राखेको जस्तै भोगेको जस्तै विश्वास छ कि यो पार्टीमा त्यस्तो लोकतान्त्रिक पार्टी हो कि त्यहाँ विधिको शासन छ त्यस्तो छ लाग्छ त्यस्तो अब नेपाली काङ्ग्रेस पार्टी एउटा कालखण्ड गुट उपगुट पैसा भ्रष्टाचार <coughs> अनैतिकता आम रूपमा नेपाली राजनीतिमा जे जस्ता प्रकारका चित्रहरू छन् दृश्यहरू छन् स्वाभाविक रूपमा त्यो कुरा नेपाली काङ्ग्रेसभित्र पनि प्रतिबिम्बित हुन्छ नै तपाईँ समुद्रको किनारबाट हिँड्दै हुनुहुन्छ भने त्यहाँबाट बग्दै गरेको हावाले तपाईँलाई पनि छुन्छ तपाईँभन्दा अगाडि र पछाडिको मान्छेलाई पनि छुन्छ समुद्रमा प्रवेश गरेर निक्लिसकेपछि तपाईँको शरीरमा निनिलोपन अर्कोमा पनि हुन्छ तपाईँमा पनि हुन्छ त्यो त बच्ने उपाय भयो विश्वजी तर त्यो बिचमा क्राइसिसमा नै हो नि गर्ने मान्छे गर्नेले त होइन पर्टिकुलरली मेरो प्रश्न तपाईँलाई अझ म तपाईँलाई फोकस गर्छु लेट मी नेरो डाउन तपाईँ अमेरिका जानुभएको छ युरोपका कति देशहरू घुम्नु भएको छ साउथ अफ्रिका जानुभएको छ कस्ता छन् त्यहाँका राजनीतिक दलहरू कसरी कम्पेयर गर्नुहुन्छ हाम्रो राजनीतिक दलहरूसँग अब हामी जस्तो अफ्रिकाकै सन्दर्भको लागि कुरा गाँसेर हेर्ने mm. हो भने एउटा राजनीतिक नेतृत्वले एउटा कालखण्ड सङ्घर्षको नेतृत्व पछाडि शासनको पनि नेतृत्व गरिसकेर पर किनारमा बसेर शुभेच्छाको भूमिका गरेर नेल्सन मण्डलमा रहनुभयो हामीले अफ्रिकाको मोडल भनेर चाहिँ भन्यौँ तर त्यो अफ्रिकाको मोडलको जुन कल्चर हो त्यसलाई चाहिँ हामीले लिन सकेनौँ mm. राजनीतिक दलको सन्दर्भमा पनि दक्षिण अफ्रिकाको अभ्यासभन्दा हामी स्वाभाविक रूपमा हामी अलिक पछि नै छौँ अब अमेरिकाकैसँग एकदमै तुलना गरेर गइहाल्ने बेला त भएको छैन तर पनि बडा सुन्दर दृश्य आठ वर्ष अगाडिको दृश्य सम्झ्यौँ भने हिलारी क्लिन्टन र बाह्रकोबामा को बन्नुपर्छ क्यान्डिडेट प्रेसिडेन्टको भनेर डेमोक्रेटिक पार्टीभित्र प्राइमेरी इलेक्सन निकै बहसका साथ भयो जब परिणाम आयो हिलारीले भनेन् हि इज माई लिडर त्यसपछि बाह्रको बामा अघि लाग्नुभयो राष्ट्रपति बन्नुभयो उहाँलाई विदेश मन्त्रीको रूपमा लिएर आउनुभयो हामी कहाँ त्यो प्रकृतिको संस्कार एकैचोटि उठिहालेको छैन तर सँगैमा अर्को सत्यलाई पनि सँगैमा ख्याल गर्नुपर्छ बिपी कोरोलाले आफू सक्रिय राजनीतिमा छँदै किसुनजीलाई कार्यवाहक सभापति सुम्पिनु भएको थियो गणेश माझी साठी वर्ष लामो राजनीति गरिसकेर रा प्रधानमन्त्रीको कुर्सी अघिल्तिर आयो म खान्न आफ्नो मित्र तर तर्फ प्रस्तावित गरेर जानुभयो त्यस कारणले गर्दाखेरि हामी कहाँ त्यही प्रकारको उचाइको राजनीतिक दलहरूको व्यवस्थापन छैन तर एकदमै संस्कृति शून्य छ भनेर पनि भन्नुहुन्न मात्रै नेपाली काङ्ग्रेसमा मात्रै केन्द्रित भएर भन्ने हो भने नेपाली काङ्ग्रेस जेठो दल हो नेपाली काङ्ग्रेस पाको दल हो त्यसैले नेपाली काङ्ग्रेसले नै नेपालको राजनीतिक दलहरूको रूपान्तरणको सन्दर्भमा पनि अगुवाई गर्नुपर्छ मुलुकको परिवर्तनका लागि काङ्ग्रेसले प्रशस्त भूमिका निर्वाहेको छ आफूभित्रको परिवर्तनको सन्दर्भमा काङ्ग्रेसले प्रशस्तै कमजोरी गरेको छ काङ्ग्रेसले आफूलाई परिवर्तित नगरिकन राजनीतिक दलहरूको परिवर्तन सम्भव छैन दलहरूमा परिवर्तन नभइकन राजनीतिको समग्र संस्कृतिमा परिवर्तन सम्भव छैन जबसम्म राजनीति समग्रतामा सुन्दर बन्दैन तबसम्म मुलुकको समुन्नतितर्फ जाने यात्रा सनै सनै हुन्छ ढिलो ढिलो हुन्छ तपाईँलाई लाग्दैन कि आजको दिनमा जति धेरै पोलिटिकली प्रगतिहरू भए अथवा हामी छ्यालिसदेखि विभिन्न आन्दोलन हुँदै आजसम्म आइपुग्दाखेरि <coughs> यति धेरै राजनीतिक परिवर्तनहरू भयो कि आज मुलुक इन्ट्रेस्टिङ छ नि मान्छेले कल्पना नभएको होइन यो मुलुकलाई कसरी भन्नुहुन्छ तपाईँ नेपाल सङ्घीय गणतान्त्रिक गणतन्त्र होइन इन्ट्रेस्टिङ छ नि अथवा त्यसले यो लोकतन्त्रमा जनताका राइट्सहरू अस्योर गर्ने कुराहरूदेखि लिएर यसमा भोलि हामी संहिताको मोडलमा जानेदेखि लिएर यति धेरै राजनीतिक फड्को चाहिँ मार्यौँ तर राजनीतिक दलहरू तिनको त्यो आन्तरिक संस्कार सभ्यता चाहिँ ढुङ्गे छ भन्यो भने म त्यति गलत जस्तो लाग्छ तपाईँलाई भएर भन्दा भएर गर्दा प्रोग्रेसिभ छन् पार्टीहरू तपाईँले भन्नुभएको कुरा बिल्कुल सत्य छ नेपालको राजनीतिको कोर्स परिवर्तन भयो राजनीतिक दलहरूको रूपान्तरण पर्याप्त ढङ्गले भएन अहिले पनि नेपाली काङ्ग्रेसको महाधिवेशन सक्यो दुईवटा पाटोलाई हेरौँ एउटा नीतिको सन्दर्भमा कति धेरै हामी केन्द्रित भयौँ त भन्दै गर्दा त्यो कम देखियो दोस्रो तिन हजार मत मात्रै गणना गर्न एक्काइसौँ शताब्दीमा हामीलाई एक हप्ता लाग्यो यो दुइटै कुरोलाई आधार मान्ने हो भने अब त्यसको रूपान्तरणमा जानु पऱ्यो जो बित्यो भयो मैले त्यसमा के भन्दै गरेको छु परिवर्तनको पन्ध्र बुधे प्रस्ताव भनेर भन्दा नि मैले के भने बितेको बिस वर्ष यता सबै राजनीतिक दलको अधिवेशन हेऱ्यो भने के छ नीतिको सन्दर्भमा गौण भएको छ नेतृत्वको सन्दर्भमा प्रधान भएको छ त्यसैले नीति अधिवेशन र नेतृत्व अधिवेशन भिन्न गर्नुपर्छ नीति अधिवेशन सम्पन्न गर्ने त्यसको छ महिना पछाडि नेतृत्व अधिवेशन को त्यो अधिवेशनमा नेतृत्व गर्नेवेशनको निमित्त नेतृत्व छान्नको लागि हुम्ला र ताप्लेजुङको साथीहरूले काठमाडौँ या बिरगन्जै हुनु पर्न जरुरी छैन शताब्दी वहीँबाट मतदान गर्ने व्यवस्था गर्न सकिन्छ त्योभन्दा बा एउटा त्यो पक्ष भयो अर्को पार्टीभित्रका अरू पनि विङ्सहरू छन् नि तपाईँको तपाईँ आफै ले करियर सुरु गर्नुभएको एउटा नेभी सङ्घको साङ्गठनिक हैसियत त्यसको हालत के छ अहिले त्यसले विधान अनुरूप चल्या नेपाल विद्यार्थी सङ्घ निश्चय नै नेपाली ने ने काङ्ग्रेसको सबैभन्दा चाहिँ प्रारम्भिक सङ्गठन हो त्यो बलियो भयो आज भने भविष्यको काङ्ग्रेस बलियो भनेर मान्न सकिन्छ हिजो एउटा कालखण्डमा नेपाल विद्यार्थी सङ्घ बलियो थियो र त्यसको उत्पादन सेरबार देवार नेभी सङ्घ पच्चिस वर्षको मात्रै हुँदा प्रधानमन्त्री बन्नुभयो आज चालिस वर्षको नेभी सङ्घ हुँदै गर्दा काङ्ग्रेसको सभापति बन्नुभयो तर नेपाल विद्यार्थी विद्यार्थीसङ्घ आज कमजोर रह्यो भने भोलिका दिनमा विश्वप्रकाशहरू त्यहाँ पुग्नु पऱ्यो भने त्यो पुग्ने बाटो अवरुद्ध हुन्छ प्रश्न हामी पुग्नुपर्छ भन्ने मात्रै होइन नेपाल विद्यार्थी सङ्घ जस्तो विद्यार्थी सङ्गठन नेपालको कुनै पनि शैक्षिक प्रतिष्ठानमा अध्ययन गरिरहेको विद्यार्थीको आवाज बोल्न सक्ने उसको भावनालाई बोल्न सक्ने र उसले आफू विकसित भइसकेर हातमा सर्टिफिकेट लिइसक्दा उसको सर्टिफिकेटले सुरक्षित सेफ ल्यान्डिङ प्राप्त गर्न सक्ने गरी एउटा इन्स्टिट्युसन छ नि त्यो इन्स्टिट्युसन आफै कति डेमोक्रेटिक छ कति इफिसियन्ट छ भन्ने एकदम धेरै म्याटर गर्छ नि त मुलुक चलाउन आउँछु हाँक्न आउँछु भन्नेहरू त्यसले आफूले भित्र इन्टरनल डेमोक्रेसी कति प्र्याक्टिस गर्छ भन्ने पनि अर्थ राख्छ नि लार्ज ठुलो इलेक्सन्सहरू हुनुपर्छ लोकल इलेक्सन्सहरू हुनुपर्छ लिडरसिप जन्मिनुपर्छ त्यो भए त्यो त्यो ती प्रोसेसहरू ती डेमोक्रेटिक प्रोसेसहरू भयो भने हामीले गुड लिडरसिप दिन सक्छौँ भनेर हामी लार्जमा कुरा गर्छौँ तर त्यसलाई फङ्सन गर्ने त्यसलाई अपरेट गर्न आउने जुन पोलिटिकल पार्टी हुन्छन् ती पोलिटिकल पार्टीहरूले आफ्ना भातृ सङ्गठनहरूमै पनि आफ्नो आफ्नो पकड बहस भित्र भएको एउटा इन्स्टिट्युसन मात्रै पनि चलाउन सकिरहेको स्थिति छैन नि आज होइन अनि तिनले दुबाइदिइरहेका छन् कि म एज ए स्टेट चलाउँछु एउटा राष्ट्र चलाउँछु भनेर धाक लगाउँछन् होइन आम राजनीतिक आम, आम नागरिकले सडकमा हिँडिरहेको कुनै युवकले या घरमा बसिरहेको यो आवाज सुनिरहनु भएको कुनै पाको अभिभावकले नेपालको राजनीतिक परिवर्तन बमोजिमको त्यो परिवर्तनलाई बोक्न सक्ने त्यो परिवर्तनलाई संस्थागत गर्न सक्ने त्यो परिवर्तनका प्रतिको अपनत्वको दायरा बढाउन सक्ने र त्यो परिवर्तन मार्फत मुलुकका प्रति मुलुकको माटोका प्रति मुलुकको भविष्यका प्रति आशावादी जागृत गराउन सक्ने राजनीतिक दल खोजिरहेका छन् यसको अर्थ राजनीतिक दल खोजिरहेका छन् भनेर नयाँ गठित भएर आउनुपर्छ भन्ने कामनाहरू पनि थुप्रैका छन् तर मलाई लाग्छ नेपाली काङ्ग्रेस या नेकपा एमाले या नेकपा ए माओवादी जस्ता राजनीतिक दलहरू जसले यो परिवर्तनलाई सम्भव तुल्याए तिनै दलहरूभित्र भीषण ढङ्गको रूपान्तरण आम नागरिकको अपेक्षा छ अझै यसलाई यसरी भनिदिन्छु कि जनता कस्तो पार्टी चाहन्छन् भने पारदर्शी होस् प्रभावकारी होस् त्यहाँभित्र चाहिँ स्वच्छ विद्वान एउटा नैतिक ब बलवान नैतिक रूपमा पनि कुनै मान्छे बलियो हुन्छ नि स्टेटका लागि एउटा भिजनरी नेताहरू भएको एउटा पोलिटिकल पार्टी होस् भन्ने चाहन्छ नि होइन निश्चय नै हृदय बनाएका करप्टहरू लोभी पापीहरू स्वार्थीहरू होइन तिनको जमघट त हुनु भएन नि तर त्यस्तो लाग्दैन तपाईँलाई अब यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ दिलभूषणजी नेपाली समाजमा जे जे चिजहरू छन् त्यो सबै चिजहरू सबै ठाउँहरूमा छन् चाहे तपाईँ राजनीतिक दलभित्र हेर्नुभयो भने नेपाली समाजमा रहेकै मानिसहरूमध्येको मा उपस्थिति हुन्छ व्यावसायिक प्रतिष्ठानहरूमा हेर्नुभयो भने मिडियामा हेर्नुभयो भने प्रशासनिक क्षेत्रमा हेर्नुभयो भने त्यही समुद्रबाट आएकै उपस्थिति हुन्छ त्यसले गर्दा नेपाली काङ्ग्रेसभित्र पनि धेरै प्रकारका व्यक्तित्वहरू छन् हुनुहुन्छ यसलाई मैले कुन रूपमा चाहिँ विश्लेषण गर्न चाहेँ भने नेपाली काङ्ग्रेस भनेको एउटा राजनीतिक दल मात्रै होइन नेपाली mm -hmm. काङ्ग्रेस आम नेपाली एउटा भेला, भेला हो यो चिनमा कम्युनिस्ट पार्टीकै नाम काङ्ग्रेस छ नि भेला हो यो बृहत्तर भेलाभित्र स्वाभाविक रूपमा नेपाली समाजका धेरै आकाङ्क्षाहरू मनोकाङ्क्षाहरू मनोभावहरू छन् त्यसले गर्दा नेपाली काङ्ग्रेसभित्र एउटै प्रकारको अनुहार मात्रै एउटै प्रकारको प्रवृत्ति मात्रै हामीले खोज्यौँ भने त्यो गलत हुन्छ नेपाली काङ्ग्रेसभित्र विचारकै सन्दर्भमा पनि विविधता राखेका व्यक्तित्वहरू हुनुहुन्छ यसलाई स्वाभाविक लिनुपर्छ तर मूल रूपमा हेर्ने के हो भन्दा नेपाली काङ्ग्रेस पार्टीले बोकेको आइडियोलोजी नेपाली काङ्ग्रेस पार्टीले गर्ने निर्णय नेपाली काङ्ग्रेसले पारित गरेका दृष्टिकोणहरू यी बोकेर हिँड्ने सवालमा सबैले त्यसलाई बोकेर हिँड्नुहुन्छ मात्रात्मक रूपमा राम्रो नराम्रो अनुहार उज्यालो अँध्यारो अनुहार आशा लाग्दो या चाहिँ दुःख लाग्दो अनुहारहरू सबै राजनीतिक दलमा छन् नेपाली काङ्ग्रेसभित्र पनि त्यो छ चा। तपाईँको चयन अथवा तपाईँ त्यो नेतृत्वमा पुग्नुभयो निर्वाचन अब योजना के मैले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य निर्वाचित भएको क्षणमै जब पार्टीको केन्द्रीय कार्यालयमा साथीहरूले दुई दर्जन जति खादा लगाइदिनु त्यस लगत्तै म कहाँ जाउँ भनेर मेरो मस्तिष्कमा आयो मैले गएर खुसी मनाउनको निमित्त मेरो घरमा या ढेरामा मेरी माता या मेरो पिता मेरो साथमा हुनुहुन्न उहाँहरूले कहीँबाट स्वर्गबाट आशीर्वाद दिइरहनु भयो होला म कुनै अमुक नेतृत्वलाई पनि ने भेटेर धन्यवाद भन्न या बधाई ज्ञापन गर्न पनि पुगिनँ mm -hmm. मलाई त्यसबेला लाग्यो कि हामीले तिनवटा कुरालाई सम्झिनुपर्छ mm -hmm. त्यो तिनवटा सम्झिनु पर्ने मध्ये एउटालाई म गएर मैले लगाएका सम्पूर्ण खादाहरू अर्पित गरेँ तिथिए कार्तिक देउराली गाविसमा दुई हजार अन्ठाउन्न सालमा माओवादीको आक्रमणमा परेर स्पाइनल कड भाँचिएर बेडमा सुतिरहेका युवा दिपेन्द्र गिरी पैँतिस वर्षको युवक दिपेन्द्र गिरीलाई कौशल टारको एउटा कुना कोठामा गएर उनले यसलाई सबै मैले अर्पित गरेँ मलाई लगाएका खादाहरू र रह मैले भनेँ कि तपाईँहरूलाई नै हेरेर हामीले राजनीतिक दायित्वलाई बुझ्ने हो झन् मैले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्य बन्दै गर्दाखेरि गरेको सङ्कल्प त्यो थियो र मलाई लाग्छ कि काङ्ग्रेसको पार्टीको केन्द्रीय कार्य समितिले काम थाल्दै गर्दा नै चारवटा अनुहारलाई खास गरी पार्टीको सभापति शेरबार देउवाले पार्टीका महामन्त्री शसाङ कोइरालाले र काङ्ग्रेस सिङ्गो केन्द्रीय कार्य समितिले चारवटा अनुहारलाई सम्झिनुपर्छ चार एउटा काङ्ग्रेसलाई कठिन कालखण्डमा पनि नेतृत्व गरेर जोगाएर बसेका पाका अनुहारहरू देशभरि हुनुहुन्छ एउटा अनुहार दोस्रो अनुहार गोपाल शर्मा जस्तो रुकुमको व्यक्तित्व जसको आँखामा तेजा भाली दिएर माओवादीले दुइटै आँखा गुमाइदिए या माओवादीकै कुनै समर्थक जो राज्यबाट सिकार भएर द्वन्द्वबाट पीडित भएर गाउँमा घाइते भएर बसेको अवस्थामा छ ती अनुहार त्यसपछि अर्को अनुहार कतारमा पचास डिग्री सेल्सियसको तापक्रममा काम गरिरहेर रह। नेपाललाई रेमिटेन्सको रोटी हामीलाई पठाइराखेर गाउँमा आमालाई फेरि पनि दसैँ मनाउन आउन पाउँदिन आमा भनेर फोन गरिरहेको युवक जो कुनै पनि बेला काठको बाकसमा बेरिएर नेपाल देश भित्रिन सक्छ अनि अर्को अनुहार सम्झिनुपर्छ चौथो अनुहार जो भूकम्पमा प्रताडित भएर भूकम्प पछाडि कुनै टहरामा बसेर धन र जनको क्षतिपछि नयाँ भविष्यको खोजी गर्दैछ यो चारवटा अनुहारलाई हेरेर शेरबार देवाले काम थालनी गर्नुभयो भने केन्द्रीय समितिले थालनी गर्यो भने राजनीतिले यो चारवटा अनुहारलाई बुझ्यो भने हामीलाई चार तारे पार्टीलाई अगाडि लिएर जाने सन्दर्भमा जिम्मेवारी बोध हुन्छ बाटो पनि स्पष्ट भएर जान्छ सर त्यसले त्यसले आजको दिनमा समग्रलाई समेट्छ जसले अस्ति नाकाबन्दीमा ग्यास पालन जसको चुलो चौको बन्द रह्यो अथवा जसले ससानो खर्च गरेर एउटा सानो उद्योग सुरु गरिरहेको छ व्यवसाय सुरु गरिरहेको छ अथवा इन्डस्ट्री सेटअप गरेर बसिरहेको छ उद्योग व्यवसायहरू मुलुकमा त समग्र प्रोसेसहरू हुन्छ नि विभिन्न स्टेक स्टेकहरू ती सबैलाई समेट्छ तपाईँले चारवटा वर्गमा पर्छन् त्यो चारवटा वर्गभित्र नै त्यो समुदाय पर्छ ओके जस्तो तपाईँको रेमिटेन्स त भित्रियो ग्यास खरिद गर्न हातमा त पैसा त भयो होला तर बजारमा ग्यास त पाइएन स्वाभाविक रूपमा त्यही वर्गलाछ हुन्छ भूकम्पबाट प्रताडित भएको नागरिकले सुन्यो कि मुलुकको अर्थतन्त्र ऋणात्मक भइसकेको छ नाकाबन्दीको ना का कारण त्यो वर्गलास हुन्छ कति युवाहरू आउनुभयो यसपटक एघारौँ भन्दा बाह्रौँमा सङ्ख्या बढेको छ र बाह्रौँ भन्दा तेह्रौँमा सङ्ख्या पहिलाभन्दा गएको छ कति कति नह बढ्यो पुग्यो करिबन सवा दर्जन साथीहरू करिब सत्र अठार साथीहरूको चाहिँ युवा अनुहारहरू उपस्थिति भएको छ पच्चिसजनाको खुलातर्फ पच्चिसतर्फको खुलातर्फ युवा साथीहरू एकदमै पहिलोपटक केन्द्रीय कार्य समितिमा पुगेको मन्त्री नरहेको सांसद नरहेको केन्द्रीय सदस्य नरहेको मान्छे मध्येबाट भन्यो भने त पच्चिसमा एउटा देख्न सक्नुहुन्छ सायद विश्वप्रकाश अरू साथीहरू कोही केन्द्रीय सदस्य हुनुहुन्थ्यो कोही मन्त्री हुनुहुन्थ्यो कोही सांसद हुनुहुन्थ्यो तर तपाईँले समग्रतामा हेर्नुभयो समावेशीबाट प्रतिनिधित्व भएको हेर्नुभयो प्रान्तबाट छ कति छन् महिलाहरूको उपस्थिति स्वाभाविक रूपमा चाहिँ जति चित्तबुद्ध ढङ्गले हुनुपर्ने थियो त्यो भएन सायद अझै क्रिटिकल निश्चय नै त्यसैले त्यसैले मैले भन्ने पनि गरेको छु कि काङ्ग्रेसले आफूलाई रूपान्तरण गर्दै गर्दा नेपाली समाजको प्रतिविम्ब बमोजिमको कति गरेका छौँ त्यहाँका खराबी जति चाहिँ बोकेर आइदिने हामी आदिवासी कति आए जनजाति आदिवासी जनजातिको सङ्ख्या विधानले तोकेको जुन सङ्ख्या हो त्योभन्दा बाहिर उपस्थिति भएको छैन जनजातिको लागि निर्धारित तिनवटा सिट थियो स्वाभाविक रूपमा त्यहाँ आउनुभयो महिला सिट जनजातिको लागि दुईवटा सिट थियो स्वाभाविक त्यहाँ आउनुभयो तर खुला प्रतिस्पर्धाबाट आउँदै गर्दा जनजाति अनुहारमा आउनु आउनुभएको छ गोपालमान श्रेष्ठ आउनु आउनुभएको छ पाको नेता अब केबी गुरुङज्यूलाई कसरी जनजाति मात्रै भनेर भनौँ राष्ट्रपति उम्मेदवार उहाँ आउनु भएको छ धनराज गुरुङ युवा नेता आउनु भएको छ र खुला पच्चिसमा तपाईँले हेर्नुभयो भने अघिल्लो पटकभन्दा समावेशिता र युवाको सङ्ख्याको बढोत्तरी चाहिँ भएको छ त्यो करोडौँ खर्च नगरिकन केन्द्रीय सदस्य जितिन्न पनि भन्ने हल्ला थियो धेरैले खर्च गरेर पनि आयो होला यो त बिल्कुलै गलत हो तपाईँले अमुक एकजना चाहिँ एक खर्च गरेको हिसाबले हेर्नु भने खर्च गरेर चर्चामा रहेका घयौँ साथीहरू आउनु भएको छैन काङ्ग्रेसको महाधिवेशनमै तपाईँले मत हाल्दै गर्दाखेरि एक सय मत सभापतिमा बदर भएको हेर्नु पनि कतिपयले के भन्ने भन्दाखेरि पनि हेर काङ्ग्रेसको महाधिवेशनमा सभापतिमा मत बदर गर्ने मान्छेहरू आए कस्ता मान्छे आयो भने मैले त्यसको अर्को अर्को एङ्गलबाट मैले हेरेर के भने यो भनबहरू सबैका सामान्य काङ्ग्रेसमा टाठाबाटा मात्रै छन् भन्नेहरूलाई जवाब पुगेको छ हेर त केन्द्रीय सभापतिको मत हाल्दै गर्दा कसैले बदर गऱ्यो भने टाठाबाटा मात्रैको पार्टी भए त भुटाललाई जान्ने आउँथ्यो होला नि सामान्य नागरिकको पनि प्रतिनिधित्व केन्द्रीय अधिवेशनमा भएको यो चाहिँ अघि तपाईँले भने जस्तै विविधता अथवा विभिन्न वर्ग जात जातिको कुरा भयो विचारका हिसाबले चाहिँ कस्तो खालको नेतृत्व आयो कस्ता खालका विचारहरू लिएर आएको छ यो पटकको महाधिवेशन अब यो पटकको महाधिवेशनमा नेपाली काङ्ग्रेस भित्र साझा ढङ्गले कुनै आवेग थियो कुनै विवेक थियो कुनै भावना थियो भने काङ्ग्रेसमा परिवर्तन जरुरी छ देशलाई परिवर्तन काङ्ग्रेसले दिलायो अब काङ्ग्रेसमा परिवर्तनका लागि जुटौँ भन्ने मनोविज्ञान थियो हामीहरू पार्टीको केन्द्रीय समितिले प्रस्तावित गरेको तथा कार्यक्रम त्यो परिवर्तनको आवाजलाई अभिव्यक्त गर्ने सवालमा उद्घोष गर्ने सवालमा उद्बोधन गर्ने सवालमा निश्चय नै दुब्लो थियो तर मनोकाङ्क्षाहरूलाई हेर्नुभयो भने परिवर्तनको सन्दर्भमा घनीभूत ढङ्गले आवाज उठेको छ चाहे केन्द्रले प्रस्तुत गरेको दस्तावेज होस् या हामी जस्ता युवकहरू या अरू साथीहरूले थुप्रै लिखित रूपमा प्रस्तुत गरेका सामग्रीहरू हुन् त्यसले परिवर्तनको तर्फ पनि नेपाली काङ्ग्रेसमा बल पुर्याउन खोजेको छ र नेतृत्वको सवालमा पनि पार्टीको सभापति र पार्टीको महामन्त्री जुन प्रकारको मनोविज्ञानलाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू थुप्रै कमजोरीको बावजुद पनि परिवर्तनलाई समावेशी राजनीतिलाई आगामी दिनमा युवा र महिला दलित जनजातिको सशक्तिकरणको सवाललाई नेतृत्व गर्न सफल बन्ने व्यक्तित्व आउनुभएको छ भन्ने म ठान्दछु तर टिप्पणी यस्तो पनि छ कि तपाईँ केही युवाहरूले जिते पनि समग्रमा चाहिँ सङ्घीयता गणतन्त्र अथवा धर्मनिरपेक्षताका विषयमा अलिक बढी विपक्षमा रहेकाहरूको हाबी छ भन्ने टिप्पणी पनि छ होइन अब त्यो पनि म मान्दिनँ किनभने कसैले कुन सन्दर्भमा के बोल्नु भएको थियो भन्ने कुराको अंशलाई लिएर समग्रताको विश्लेषण गरिनु हुन्न जस्तो लाग्छ जस्तो शेरवार त्यति हल्का फुल्का रूपमा लिन सकिन्छ त्यति महत्त्वपूर्ण मान्छेले बोलेको कुरा अब जस्तो खास गरी सभापति र महामन्त्रीको सवालमा हेरौँ नेपाली काङ्ग्रेसको सभापति शेरवार देवाललाई अभियोग पनि के लाग्यो भन्दाखेरि भने दरबारमा लगेर प्रजातन्त्र बुझायो भन्ने पनि अभियोग लाग्यो बुझ्नेका विश्लेषण गर्नेका आफ्ना तर्कहरू जे होला नि त्यसलाई म सम्मान गर्छु तर बुझाइको अर्को पाटो पनि छ कि बिपी कोइरालालाई एउटा कालखण्डमा महाराधिराजले कु गरेका थिए अर्को कालखण्डमा कुमा परेको प्रधानमन्त्री हुने थियो शेरबार देव एकपटक होइन दुईपटक बिपी कोइरालाले जीवनको एउटा कालखण्डमा नेतृत्व गरिरहँदै गर्दा दलितलाई राईलाई लिम्बुलाई थारूलाई मधेसीलाई महिलालाई एकसाथ मन्त्रीमण्डलमा बनेको पहिलो मन्त्रीमण्डल नेपालमा प्रस्तुत गर्नुभयो पछिल्लो कालखण्डमा शेरबार देववाले कदमजमको नीति लिएर आएर तिनी थारू समुदायलाई कमैयाँबाट मुक्त गरेर दलित आयोग बनाएर महिला आयोग बनाएर कर्णाली दलित मधेसी जनजाति भनेर कदमजमको नीति लिएर आएर उहाँले पछिल्लो कालखण्डमा अर्को यात्रा सुरु गर्नुभयो त्यो यात्रा सुरु गर्नुको अर्थ के हो भने आजको समावेशी राजनीतिलाई संस्थागत ढङ्गले बढाउँ भन्ने आकाङ्क्षा हो अर्कातर्फ बिपी कोइरालाको छोरा पार्टीको महामन्त्री हुनुहुन्छ अब उहाँको टेबलमा म बिपीको छोरा मात्रै होइन है मसँग पनि थप केही गुणहरू छन् भनेर पुष्टि गर्नुपर्ने दायित्व आएको छ र उहाँको दायित्व भयो तर हिजोसम्म अधिकांशले व्यक्त गरिरहेको विचार त विचार हो नि त्यस त्यो त्यो कुनै लहरमा त बोलेको कुरा होइन र अहिले केन्द्रीय समितिमा आएका धेरै महत्त्वपूर्ण पदमा बस्ने मान्छेहरूको पछिल्ला विचारहरू देखियो भने चाहिँ समग्रमा संहिताकै विषयमा अथवा धर्मनिरपेक्षताको विषयमा अथवा गणतन्त्रको विषयमा चाहिँ अलिक फरक विचार अथवा त्यसको विपक्षमा रहेको अवस्था देखियो पर्टिकुलरली तपाईँले नाम लिइहाल्नुभयो तपाईँका अहिलेका नवनिर्वाचित महामन्त्री स्वयंले पनि यी तिन कुरामा रिथिङ गर्नुपर्छ भनेर भन्दै आउनु भएको छ व्यक्तिगत रूपमा उहाँले व्यक्त गरेको दृष्टिकोणको बारेमा चर्चामा आएको छ मलाई के लाग्छ भने व्यक्तिका निजात्मक बुझाइहरू पनि लोकतन्त्रको अधिकार र सौन्दर्यभित्र पर्छन् तर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले प्रतिनिधित्व केला गर्नुपर्छ नेपाली काङ्ग्रेसको अगुवाईमा निर्माण भएको संविधान छ नेपाली काङ्ग्रेसका पार्टीका महासमिति र महाधिवेशनका निर्णयहरू छन् मलाई लाग्छ त्यो परिधिभन्दा बाहिर गएर उहाँले सोच्नुहुन्न उहाँले बोल्नुहुन्न बोल्न सक्नुहुन्न त्यसो भए उहाँको उहाँको बुझाइको सन्दर्भमा मलाई त्रुटिपूर्ण बुझाइ कहाँनिर लाग्छ भन्दा बिपी कोरोलालाई विश्लेषण गर्ने सवालमा नेपाली काङ्ग्रेसभित्र दुईवटा मतहरू छन् एउटा चाहिँ कतिपयको बुझाइ के छ भने बिपीले राजासँगको मेलमिलाप भन्नुभएको थियो र मेलमिलापको नीति भनिरहेको गर्दा नेपाली तपाईँहरू अहिले अझै बिपीकै विचारमा हुनुहुन्छ कि त्यहाँभन्दा माथि आइसक्नु भएको छ होइन बिपी कोइरालाको विचारको आलोकमा हामी नेपालको राजाले एक्षार टेक्नुभयो तर आजको दिनको सन्दर्भ त फरक भइसकेको छ नि तपाईँहरू त गणतन्त्र एउटा गणतान्त्रिक मुलुकमा हुनुहुन्छ निश्चय नेपाली काङ्ग्रेस जसले अस्ति समाजवादी चिन्तनको वकालत गर्थ्यो उसले भलै आफ्नो विधानलाई कति संशोधन गरे तपाईँहरूले कति त्यसमा छलफल बहस गर्नुभयो थाहा छैन तर तपाईँहरूले समाजवाद समाजवाद भनिरहँदाखेरि आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक भइसकेको छ भने कन्टेक्स्ट त चेन्ज भइसकेको छ नि होइन तर त्यति हुँदाहुँदै तपाईँले भनिरहनु भएको छ कि तिनै बिपी पुत्र जो महामन्त्री हुनुहुन्छ त्यसो भए उहाँको विचार अब पार्टीमा विचार बन्नेन होइन बिपी कोइरालाले बोलेको विचार त्यो सन्दर्भ जे हो नि त्यो विचारको त्यही स्पिरिटमा टेकेर हामी गणतन्त्रमा गएको बिपीलाई जडका रूपमा बुझ्यो या कालमाक्सलाई पनि जडका रूपमा बुझ्यो या कहीँ टाइप गर्दा गर्दै छुटेको टाइप राइटरको थोत्रो पन्नाका रूपमा बुझ्यो भने बिपीलाई बुझ्ने के हो भने राजासँग जोडिएको घाँटी बस यति तर बिपीलाई जीवन्ततामा बुझ्यो भने बिपीले त्यो समयको शक्ति सन्तुलन बमोजिम राजा एउटा शक्तिमा थिए र राष्ट्रियता खतरामा परेको बेलामा बङ्गलादेशको पूर्वी पाकिस्तान टुक्रेर उदय भएको बेलामा होइन मैले मैले अहिलेको अहिलेको वर्तमानलाई समीक्षा गर्न आग्रह गरिरहेको छु विश्वप्रकाशजी अब अब के वर्तमानमा अथवा यो भनिदिनुहोस् अबको महाधिवेशनले मुलुकको राष्ट्रिय राजनीतिमा तात्विक के अन्तर राख्छ नेपाली काङ्ग्रेसको यो महाधिवेशनले दुईवटा सन्दर्भमा भिन्नता राख्छ एउटा नेपाली काङ्ग्रेस जुन ढङ्गले चलिआएको थियो त्यो ढङ्गले चल्ने सन्दर्भलाई यसले पटाक्षेप गरेको छ अब काङ्ग्रेस त्यही ढङ्गले चल्न सक्दैन र परिवर्तनतर्फ जानलाई भित्र आवेग पनि छ विवेक पनि छ भावना छ एउटा तुफान छ आधी छ हामी त्यो ढङ्गले जानुपर्छ भन्ने मनोविज्ञानमा छौँ पार्टीको नेतृत्व त्यो दिशातर्फ जानुपर्छ भन्ने एउटा छ दोस्रो नेपाली काङ्ग्रेस पार्टी अघिल्लो अधिवेशनदेखि यो अधिवेशनको बिचमा आउँदा तिनवटा चरणमा गुज्रिएको छ सानो दल थियो ठुलो भयो mm -hmm. सरकार बाहिर थियो सरकारको नेतृत्वमा गयो संविधान शून्य थियो संविधानलाई दिने काम सम्पन्न गर्यो त्यस पछाडि सरकारभन्दा बाहिरियो नेपाली काङ्ग्रेस अब नेपाली काङ्ग्रेसको ने पार्टीको केन्द्रीय कार्य समितिले आफ्नो अगुवाईमा निर्माण भएको संविधानभन्दा पछि हट्ने होइन त्यो संविधानका प्रति अपनत्वको दायरा बढाउन प्रतिपक्षमै रहेर पनि घनघोर भूमिका गरेर जानुपर्ने हस्तक्षेपकारी भूमिका गरेर जानुपर्ने दायित्वमा छ त्यस कारण आफैलाई परिवर्तन गर्नुपर्ने यो अधिवेशन पछिको आकाङ्क्षा अर्को नयाँ संविधानका प्रति अपनत्वको दायरा बढाएर अबको सीमाङ्कनमा हेरफेरमा प्रश्नमा गएर नामाङ्कनको सन्दर्भमा लचक भएर राजधानी निर्माणको सन्दर्भमा गम्भीर भएर जाने कुरो दायित्वमा नेपाली काङ्ग्रेस पार्टी छ राजमार्ग एउटै छ अथवा शेरबहादुरजी विजय भएर आउँदाखेरि उहाँको एउटा बाटो अथवा रामचन्द्रजीजी लिएर भएको थियो भने बाटो अथवा थियो त्यो बाटो भन्ने चाहिँ हुँदैन बिल्कुलै नेपाली ने काङ्ग्रेस पार्टीभित्र विचार शून्यता छ भनेर बाहिरबाट भइरहेका जति प्रहारहरू थिए ती सबैको बावजुद पनि सत्य यो हो निश्चय नै हो कि नेपाली काङ्ग्रेस पार्टी एउटा मूल रोडम्यापमा जुन हिँडेको छ नि त्यो रोड म्यापमा अटल छ नेपाली काङ्ग्रेसभित्र पर्याप्त ढङ्गले वैचारिक बहसहरू पछिल्लो कालखण्डमा कम भएका छन् यसलाई म मान्दछु तर नेपाली काङ्ग्रेस पार्टीले अगुवाई गरेर एक्लै होइन एमालेको महत्त्वपूर्ण भूमिका छ ए माओवादीको महत्वपूर्ण भूमिका छ तर समन्वय गर्ने सवालमा काङ्ग्रेस थियो संविधानको सवालमा त्यो संविधानलाई अपनत्वको दायरा बढाउने सन्दर्भमा काङ्ग्रेसको रोडम्याप स्पष्ट छ अर्थात् दुईवटा दायित्व छ पार्टीको सभापतिको सामान्य काङ्ग्रेस केन्द्रको सामान्य दाहिने हात्मदायित्व छ तपाईँको मुलुकको संविधानलाई समुन्नत बनाएर अगाडि बढ्ने देब्रे आयत्मक दायित्व छ नेपाली काङ्ग्रेसको सङ्गठनलाई सुदृढ बनाएर जाने तपाईँ सबैजना सहमत हुनुहुन्छ यो कुरामा बाटो एउटै छ कि तपाईँहरू पनि अनियलमा हुनुहुन्छ कि शेरबहादेवाजीको एउटा बाटो हुनेछ महामन्त्री सुशान्तइरालाजीको अर्को एउटा बाटो हुनेछ हामी केही त्यसमध्ये केहीले चाहिँ खोजेको बाटो एउटा पार्टीको एउटा पुरानै बाटो छ भन्ने पनि त्यस्तो दुविधा छ अब मलाई त्यो लाग्दैन बिल्कुल लाग्दैन शेरबार शेरबहादेवाजीले मैले भन्दा पनि बाहिर भनेको छु उहाँको चाहिँ इमेज कुन ढङ्गले स्थापित छ भन्दा सुदूरपश्चिमको सन्दर्भमा बढी स्थापित छ अब सुदूरपश्चिममा उत्पादन भएको पछिल्लो नेतृत्व पङ्क्ति हुनुहुन्छ नि चाहे एनपी साउथ भन्नुहोस् चाहे रमेश लेखक भन्नुहोस् चाहिँ दिन्द्र बडो भन्नुहोस् चाहिँ बालयरजी बिरबार बलायारजी आइसक्नुभयो सुदूरपश्चिम उहाँहरूले धान्ने हो अब शेरबार देवबाजु सुदूरपश्चिमको मात्रै आवेग र आकाङ्क्षा भन्दा माथि उठ्नु उठ्ने हो उहाँले त्यसैले उहाँले सिङ्गो रूपमा नेपाली काङ्ग्रेसलाई त्यति मात्रै होइन कतिपय सन्दर्भमा मुलुकको समग्र समाधानको सन्दर्भमा काङ्ग्रेसभन्दा पनि माथि उठ्ने साहस राख्नुपर्छ राजनेताले र शाङ्क कोइरालाले पनि एउटा सानो पेरिफेरी अथवा सानो एउटा जेनेटिक उहाँको चाहिँ कुरा घाँसिएर आउँछु बिपी कोइरालासँग घाँसिएर आउँछ अब उहाँले यस पछाडि पनि म बिपी कोइरालाकै कुराले मात्रै अगाडि जान्छु भन्ने होइन कि मसँग पनि केही विशिष्ट गुणहरू छन् भनेर स्थापित गर्नुपर्ने दायित्व छ त्यस कारणले हामी त्योभन्दा माथि उठ्न सक्छौँ भन्ने मलाई लाग्छ त्यो चाहिँ पार्टीको विचारमा भयो चिन्तनमा भयो अनि राष्ट्रिय राजनीतिमा राष्ट्रिय राजनीतिसँग यिनै प्रश्न त मूल रूपमा घाँसिन्छन् संविधान त्यसको अपनत्वको प्रश्न अनि योभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ नेपाली काङ्ग्रेस पार्टीले यो बेला मलाई के लाग्छ दिलभूषणजी भने एउटा राजनीतिक दलले लामो सपना नागरिक पङ्क्तिमा राख्नुपर्छ मैले बेला बेला भन्ने गरेको छु बिपी कोइरालासँग सपना थियो तर उहाँसँग समय भएन हामीले समय प्रशस्तै पायौँ तर सायद हामीसँग सपना भएन त्यो सपना भनेको राजनीतिक आइडियोलोजी मात्रै सपना होइन अब हामी कुन कालखण्डसम्म पुग्दै गर्दा चाहिँ मागेर लिने नेपाल देशले भन्ने कुरालाई रोक्छौँ या, या त सपना त भएन होइन सपना भए तर निजी स्वार्थी नितान्त व्यक्तिगत सपनाहरू भए धेर सपनाहरू भए बरु त्यो पनि म भन्दिनँ म के भन्दछु भने व्यक्तिहरूले राजनीतिक जीवनमा काम गर्ने क्रममा गरेका त्रुटिहरूले राजनीतिक सम्बन्धित व्यक्तिहरू नै दण्डित हुन्छन् सम्बन्धित राजनीतिक दल लाञ्छित हुन्छ एउटा कालखण्डमा नागरिक पङ्क्तिले निर्वाचनबाट बाहिर राखिदिन्छन् विजय विजेता बन्ने परिणाममा राखिदिन्छन् यो त लोकतन्त्रभित्र लर्निङ बाई डुइङ मिस्टेक भन्छ यो त छँदैछ तर समग्रतामा नेपाल देशलाई समुन्नत बनाउने सवालमा बितेको पच्चिस वर्षमा थुप्रै कामहरू भएका छन् नेपालमा तर त्यसको बावजुद पनि बिपी कोइरालाले एउटा कालखण्डमा एउटा निश्चित समयभित्रमा म यो देशलाई यहाँबाट यहाँ पुर्याउनेछु हरेक नेपालीलाई पन्ध्र वर्षमा आफू जस्तो बनाउनेछु जसको विराटनगरबाट घर भए जस्तो घर धोनो गाई आदि इत्यादि भन्नुहुन्थ्यो त्यो जमानाभन्दा हामी अगाडि बढिसक्यौँ नि अब हामी त्यही कुरो मात्रै बिपिले यसो भन्नुभएको थियो भनेर त्यही कुरो मात्रै पस्केर पुग्दैन त्यसो भए के हो त कहिलेसम्म पन्ध्र सयको दरले हाम्रा युवाहरू भैँसको पसिना पोख्न खाडीतिर जाने त कहिलेसम्म दिनको छजना सातजना काठको बाकसमा बेरिएर आउने त मैले यो सन्दर्भमा बेला बेला भन्ने गरेको छु दिलभूषणजी नेपाल दुइटा छ एउटा नेपाल दिनको दस बज्दाखेरि स्कुल जान्छ ब्याग बोकेर अर्को नेपाल दिनको दुई बज्दा पनि होटलको टेबल पोसिरहेको हुन्छ त्यही बालक एउटा नेपाल काठमाडौँमा ब्युटी पार्लरमा लाइनमा उभिएको हुनसक्छ अर्को नेपाल मुम्बईको कोठीमा बसेर आफ्नो आँखाको आँसु पट्याउँदै नेपालतिर हेरिरहेको चेलीबेटीको नेपाल छ एउटा नेपाल, नेपाल काठमाडौँमा युवा सङ्गठनहरूमा काम गरिरहेको नेपालको युवा छ अर्को नेपाल कतारमा पचास डिग्री सेल्सियसमा पसिना बगाइरहेको सर त्यो तपाईँको कुरा भयो तर तपाईँको पार्टीको नेतृत्व अहिले कसले गराउनु भएको छ आजभन्दा बिस वर्ष अगाडि यो मुलुकको जो प्रधानमन्त्री हुनुहुन्थ्यो होइन निश्चय नै आजभन्दा बिस वर्ष अगाडि यो मुलुकको प्रधानमन्त्री भएको मान्छे अहिले तपाईँको पार्टी सभापति हुँदै हुनुहुन्छ टु बी भेरी अनेस्ट म कसैप्रति व्यक्तिगत रूपमा उत्रिरहेको छैन मैले प्रवृत्तिको कुरा गरिरहेको छु बिस वर्ष अगाडि यो मुलुकको प्रधानमन्त्री शेरबहादुरबा हुनुहुन्थ्यो आज उहाँ पार्टीको सभापति हुन् अब फेरि पनि प्रधानमन्त्रीको लाइनमा त हुनुहुन्छ हुनुहुन्न भनेर तपाईँ भन्न सक्नुहुन्न सक्नुहुन्छ निश्चय नै सक्नुहुन्न त्यसो बिस वर्षको अन्तरालमा फेरि अर्को प्रधानमन्त्रीको पदका लागि कुनै मान्छे लागिरहेछ लागिरहनु भएको छ तपाईँ त्यो मुलुकमा नेतृत्वको कुरा गर्दै हुनुहुन्छ त्यो मुलुकमा तपाईँ आधुनिकीकरणको कुरा गर्दै हुनुहुन्छ तपाईँले भनेका मान्छेहरूको जस्टिसको कुरा गर्नुहुन्छ विचारमा चिन्तनमा सोचमा परिवर्तन आउनु पर्दैन नयाँ पुस्ताहरू आउनु पर्दैन नयाँ सोचहरू आउनु पर्दैन विश्वप्रकाशजी मेरो प्रश्न त्यो हो तपाईँको पार्टी कति लोकतान्त्रिक छ कति आधुनिक छ कति वैज्ञानिक छ कति जन जनतामुखी छ भनेर भनिरहेको छु अब निश्चय नै तपाईँले भन्नुभएको सही हो कि बिस वर्ष अगाडि जुन व्यक्तित्व प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्थ्यो उनी व्यक्तित्व फेरि प्रधानमन्त्री बन्ने सम्भावनामा हुनुहुन्छ तपाईँले भनिरहेको विषयलाई अर्को कोणबाट विश्लेषण गर्ने हो भने एउटा कालखण्डमा कसैले नेतृत्व गरिसकेपछि ताजा नेतृत्व मुलुकले पाउने कि नपाउने भन्ने सन्दर्भमा तपाईँले भन्नुभएको प्रश्न महत्त्वपूर्ण छ तर यसलाई अर्को कोणबाट पनि हेरौँ बिस <laughs> वर्ष यो पच्चिस वर्ष नेपाली काङ्ग्रेसले पटक पटक सरकारमा जाँदै गर्दा के सामान्य ढङ्गको मुलुकको अवस्थामा हामी रह्यौँ त थियौँ त हामीले कामै गरेनौँ भन्दिनँ जति काम भएका छन् अपर्याप्त छन् अत्यन्तै कम काम भएका छन् तर दुईवटा पाटोलाई यसमा हामीले बिर्सिन मिल्दैन दिलभूषण चाहिँ मेरो बुझाइमा एउटा त्यो मुलुक जुन मुलुकमा लामो कालखण्डदेखि राजनीतिक का अस्थिरता छ शासन सत्ताको स केन्द्र नै कहाँ हो भन्ने कुराको बहस टुङ्गिएको छैन त्यो मुलुकले योभन्दा ठुलो उन्नति गर्न सक्दैन र त्यो मुलुक जहाँनिर एक दशक लामो हिंसा भएको छ र मुलुकले चाहिँ सामान्य नागरिकले ओखतिको गोली पुर्याउन सकेको गो छैन र बन्दुकको गोली खरिद गरेर चाहिँ विद्रोही र राज्यको बिचमा द्वन्द्व छ त्यो मुलुकले योभन्दा ठुलो प्रगति गर्न सक्दैन त्यस एउटा कालखण्डमा को प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यसपछि फेरि को बन्न लाग्नुभयो भन्ने सन्दर्भ मात्रै नहेरेर नयाँ संविधान पछिको नेपाललाई नेतृत्व गर्नको लागि अब नवीन कार्ययोजनाका साथ हामी नयाँ इच्छा शक्तिमा भन्ने प्रश्न हो र यहाँनिर एजको भन्दा पनि एजेन्डाको कुरा हेरिनुपर्छ एकैचोटि नयाँ पुस्ता भन्दै गर्दाखेरि म के कुरासँग सहमत छैन भने एकदम कुनै नवयुवक आउने बित्तिकै यो मौजुदा अस्थिरता मौजुदा हिंसाको कालखण्डको बिचबाट मुलुकमा चमत्कार हुन्छ exactly. अर्को एउटा दुर्भाग्य चाहिँ यो पनि भयो कि हामी सबैले नयाँ पुस्ता नयाँ पुस्ता भनिरहँदाखेरि युवा पुस्ता भनिरहँदाखेरि त्यहाँ चाहिँ फेरि युवा पुस्ता भन्ने बित्तिकै एउटा यङ युथको फेस मात्रै हेरेर त भएन त्यहाँ पनि विचार चाहियो चिन्तन चाहियो सोच चाहियो तपाईँले भने जस्तै एजेन्डा पनि हुनु त्यो पनि छैन होइन त्यसैले मैले के भन्दै गरिरहेको छु भने राजनीतिलाई एजले होइन एजेन्डाले आएको छ सडचालिस वर्षको बाह्रको मामाले पैँसठी वर्षको जुन मक्केनलाई हराउनु भयो भने युवक भएर हराउनु भयो भने एजेन्डाको कारण हराउनु भयो छयासी वर्षको गिरिजाप्रसाद कोइरालाले छपन्नको पुष्पकमल दालजीलाई पछि पछि उभ्याउनु भयो भने एजेन्डाको कारण उभ्याउनु भयो युवक त राहुल गान्धी थिए नि तर किन युवक राहुल गान्धीको पछि आधी तुफान खडा भएन हिन्दुस्तानमा र एउटा साठी बैसठी वर्षको चौसठी वर्षको उनीभन्दा दोब्बर उमेरको मोदीको पछिल्लोतिर लहर आयो भन्दा त्यो एजेन्डाको कुरा थियो त्यसकारण हामी नेपालीको नेपालको राजनीतिमा कुनै अमुक युवा युवक आएर हाँक्दिने बित्तिकै राम्रो हुन्छ भन्ने भ्रमबाट पनि मुक्त हौँ एक mm -hmm. दोस्रो कुरो कोही त आउला नेपाल बनाउला एउटा मानिस खोजिरहेको छु भनेर हामीले भनेर मात्रै पनि हुँदैन त्यसरी मैले यो कुरो टुङ्ग्याउँदा यति मात्रै म मा, तपाईँको अनुमतिले थप्न चाहन्छु हामीले अमुक कोही नेता आउला र देश बनाउला भन्ने कुरा छोडौँ भैरेको नेतृत्वबाट देश हाँक्नुपर्ने हाम्रो जुन आवश्यकता छ बाध्यता छ यो बेला राष्ट्रिय पुनर्निर्माण अभियानको पन्ध्र वर्ष एउटा खाका बनाएर जाउँ न त्यो खाकाभित्र कसैले दायाँ बायाँ नगरौँ न चार सय दिनसम्म बेल्जियममा सरकार नबन्दै गर्दा बेल्जियमको सडकमा केही पनि फरक परेन तर हाम्रो चार दिन यहाँ सरकार गठन हुन ढिलो भयो भने सारा प्रशासन यन्त्र अस्तव्यस्त हुन्छ त्यसको एउटै कारण हो हामीसँग नेपाल देशले हिँड्नुपर्ने साझा राष्ट्रिय पुनर्निर्माण अभियानको कार्यक्रम छैन काङ्ग्रेसको कार्यक्रम छ एमालेको छ माओवादीको छ नेपाल देशको कार्यक्रम छैन अझै काङ्ग्रेसको पनि अमुक को मान्छे मन्त्री बन्नुहुन्छ एमालेको को मन्त्री बन्नुहुन्छ त्यो मन्त्री बमोजी मन्त्रालयहरू चल्नुपर्ने अवस्था छ नेपाल देशको कार्यक्रम खोइ त्यस मलाई के लाग्छ भने काङ्ग्रेसको नयाँ नेतृत्वले नेपाल देशको साझा सपनाभित्र नेपाल देशलाई बाँध्नको लागि दायित्व निर्वाह गर्नुपर्छ सरकारमा जाने बित्तिकै सबै गर्न सकिन्छ प्रतिपक्षमा रहेर केही गर्न सकिन्न भन्ने भ्रमबाट मुक्त हुनुपर्छ तपाईँलाई म अर्को मौका दिन्छु यसैमा तपाईँ जोड्न सक्नुहुन्छ तपाईँले परिवर्तनका लागि पन्ध्र बुद्धि प्रस्ताव ल्याउनु भएको छ नि यसमा के छ दर्शकलाई बुझ्ने गरी यसमा क्रमशः मैले के राखेको छु भने पहिलो कुरो नीति र नेतृत्व अधिवेशनलाई फरक गरौँ एउटा प्रश्न एउटा छ अर्को झगेडामा रहेको राजनीतिक कार्यकर्ताहरूलाई झगेडा मुक्त गरौँ तपाईँ कान्तिपुर टेलिभिजनमा हुनुहुन्छ भनेर मात्रै पुग्दैन कान्तिपुर टेलिभिजनमा रहेको तपाईँको एउटा पद छ तपाईँले यो कार्यक्रम चलाउँदै गरेको उत्पादन गर्दै गरेको जिम्मेवारी छ सचिव अर्थ मन्त्रालयभन्दा दुईवटा कुरा प्रश्न हुन्छ अर्थ मन्त्रालय जिम्मेवारी हो सचिव पद हो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य म सदस्य मेरो पद हो जिम्मेवारी के हो अब लिनु बाँकी छ देशभरि काङ्ग्रेस एमालेका कार्यकर्ताहरू झगडामा छन् पद छ जिम्मेवारी छैन त्यो छुट्टी आउनु पऱ्यो मैले लाग्यो त्यस्तै गरेर कार्यकर्तालाई के गर्नु पऱ्यो भने तिन दिन पार्टीका लागि चार दिन रोटीका लागि छुट्टी विद्यार्थी राजनीति पढाइको बलिदान काङ्ग्रेस एमालेको का राजनीति घर गृहस्थीको बलिदान त्यो हुनु हुनुभएन खुट्टामा टेकेर दुई पैसा आय आर्जन गर्न सक्ने कार्यकर्ता बनाउनु पऱ्यो त्यसैले मैले त्यहाँ लेखेको छु आत्मनिर्भर कार्यकर्ता आत्मनिर्भर काङ्ग्रेस आत्मनिर्भर काङ्ग्रेस आत्मनिर्भर देश त्यस्तै मैले त्यहाँ भनेको छु यो एक्काइसौँ शताब्दीमा सात दिन लगाएर मतगणना गरेको पद्धतिलाई हटाउने हो भने पार्टीलाई प्रविधियुक्त बनाउनु पर्यो अनलाइन भोटिङ गरेर हुम्लाको मान्छेले हुम्लैमा ताप्लेजुङको मान्छेले ताप्लेजुङमै बसेर बिहान नौ बजीदेखि पाँच बजीसम्म कम्प्युटरको अगिलतिर वेबसाइटमा लिङ्कमा गएर आफ्नो भोट हाल्न सक्ने व्यवस्थापन गर्नुपऱ्यो पार। पार्टीको निर्णय प्रक्रियालाई लोकतान्त्रिकरण गर्नु पऱ्यो अरू कति व्यवहारिक छन् कति सम्भव छ यो कुरा कि अर्कोमा महाधिवेशन त्यस्तो हुनसक्छ तपाईँले भने जस्तै निश्चय नै मेरो बुझाइमा अमेरिकाले अहिले प्रयोग गरिएको जुन प्रविधि छ उसले आफै आविष्कार गरे होला आफै प्रयोग गरे होला हामीलाई त कति सजिलो छ आविष्कारै गर्नु पर्दैन प्रयोग मात्रै त गर्नु छ हामी त्यति पनि गर्न सक्दैनौँ गर्नु पर्यो त्यो मङ्गलमको पानी ट्याङ्की मात्रै थियो र भोट हाल्नलाई निर्वाचन बाबुले एउटा आधुनिक बाकस होला त्यो त सामान्य टेक्निकल कुरा भयो तर समग्रतामा सुधार के भत्कियो भन्ने कुरा भन्दा पनि के बनाउने भन्ने कुरामा जोड गर्नुपर्छ भूकम्पले घर भत्किए नि कमजोर थिए भत्किए अब त्यो कमजोर किन भयो भन्ने मन नजाउँ अब भन्ने घर बलियो कसरी बनाउने हो ताकि आठ लेक्टर स्केलको भूकम्प धान्न सकोस् त्यस कारण नेपाली काङ्ग्रेस पार्टीलाई आधुनिक गर्न काङ्ग्रेसका लागि मात्रै जरुरी होइन काङ्ग्रेस आधुनिक बन्नतिर लाग्यो भने त्यसले अर्को दललाई पनि त्यही रूपमा प्रभावित गर्छ एक्ज्याक्टली exactly. र मैले यहाँ सँगैमा थुप्रै भनेको छु कि विज्ञ बोलाउँ कि कार्यकर्तालाई विज्ञ बनाउनु विश्वप्रकाश शर्मा नेबीसँग राजनीति गर्दै बढ्दै हुर्किँदै आयो भनेर भोलि मन्त्री हुन योग्य त्यस्तो त्यस्तो कल्चर छ नेपालमा कि पोलिटिकल पार्टीहरूले त्यसरी विज्ञहरूलाई स्पेस दिने दिनु ट्याङ्कहरूसँग इन्ट्रेक्ट गर्ने त्यस्ता अप्लाई गर्ने त्यस्तो केही चलन छिको छ चलन त्यो चलन त्यो भएको थियो भने यो परिवर्तनको पन्ध्रवती प्रस्तावमा म त्यसलाई किन हाल्थेँ त्यो छैन त्यसैले त्यो हालौँ भन्ने हो मैले त्यहाँ उल्लेख पनि गरेको छु पूर्वी टुमोर इन्डोनेसियाबाट स्वतन्त्र भएपछि दिलभूषणजी स्वतन्त्रता आन्दोलनको नेता सनाना गुजमाउले भन्नुभयो जब तपाईँ राष्ट्रपति बन्नुहुन्छ नि महोदय भनेर चाहिँ उहाँलाई न्युयोर्कको विमानस्थलमा सोध्यो उहाँले भन्नुभयो सङ्घर्ष कसरी आँक्ने मसँग क्षमता थियो अब पूर्वी टुमोरको पुनर्निर्माणको लागि कुशल कालीगढी मस्तिष्क चाहिन्छ त्यो मसँग छैन भिडमा खोज्नुपर्छ भन्नुभयो अब हाम्रो राजनीतिक नेतृत्वले काङ्ग्रेस एमाले भित्रै रहेका मानिसहरू कति पर्याप्त छन् राष्ट्रिय पुन पुनको लागि तपाईँले त्यो ला पन्ध्र बुदामा भएका मध्ये अरू सबै भन्नु भएन नि तपाईँले एउटा इन्ट्रेस्टिङ पनि भन्नुभएको छ नि म आफै तपाईँलाई पढिदिन्छु विधि बनाऊ अथवा विधि अपनाऊ एक दुई तिन चार अर्थात् राष्ट्रपति एकपटक प्रधानमन्त्री र प्रान्तीय प्रमुख दुईपटक केन्द्र प्रान्तमा दुवैमा मन्त्री तिन पटक अनि सांसद दुवैमा पटक अथवा कति पटक त्यो पनि कतिपटक निश्चय नै नभए त लोभ बढिरहन्छ मान्छेलाई पदमा बस्न मन लागिरहन्छ पचासको मध्य उमेरमा पुगेर अमेरिकाको राष्ट्रपति बाह्रको भएमा घर फर्किँदैछन् सडचालिसमा बनेको मान्छे बाहन्न चौवन्न वर्षको उमेरमा घर फर्किँदैछन् उनलाई आकाङ्क्षा नभएर घर फर्किने होइन उनलाई त्यहाँको सिस्टमले घर फर्काउँछ त्यस कारणले गर्दाखेरि हाम्रो पचहत्तर नागिसकेका सत्तरी नागसकेका अझै दर्जनौँ म नाम लिन सक्छु जो प्रधानमन्त्री खान पाए अझै पनि लाइनमा हुनुहुन्छ चलखेलमा व्यस्त हुनुहुन्छ त्यसकारण हामीले एउटा व्यक्तिले तपाईँको एकपटक मात्रै राष्ट्रपति हुने प्रधानमन्त्री दुईपटक हुने मन्त्री तिन पटक मात्रै पाइने र पार्लियामेन्टको मेम्बर चारचोटि मात्रै पाउने भन्ने संवैधानिक व्यवस्था गरेका दिन स्वाभाविक रूपमा रिटायरमेन्टको कुरा बढेर जान्छ हामी त्यो गर्दैनौँ अनि के भन्छौँ भने साठीमा रिटायर हुनु पर्न पा गराउन पाए हुन्थ्यो पैँसठी तोक्न पाए हुन्थ्यो हु। सत्तरी तोक्न पाए ओके okay. अब भन्नुहोस् मलाई कि अहिले कङ्ग्रेसले संविधानको कार्यान्वयनको नेतृत्व लिने नेतृत्व लिने भनिरहेको छ त्यो भने के हो अब त्यो एक ढङ्गको अमूर्त अभिव्यक्ति नै जस्तो आम रूपमा बाहिर गएको छ अब त्यसको तथ्यमै जाने हो भने त्यसको दुईवटा पाटो छ एउटा पाटो नेपाली काङ्ग्रेस पार्टीले सरकार बाहिर रहेरै पनि संविधानको अपनत्व संविधानप्रतिको अपनत्वको दायरा विस्तार गर्नलाई प्रतिपक्षको रूपमा सहयोगी भूमिका गरेर सही नेतृत्वको भूमिका गर्ने जस्तो नेतृत्वको भूमिका यसबिचमा गरेको छ प्रतिपक्षी भन्दै गर्दा रोष्टम घेरा हुने तोडफोड हुने बन्द हुने भन्ने कुराभन्दा पर गएर कुरा अलग छवि नेपाली काङ्ग्रेसले के दियो भने संविधानको दुई बुधे संशोधन गराउनलाई नेतृत्वदायी भूमिका नै गर्यो दबाब दियो छलफल गर्यो र सरकार सँगसँगै बसेर कार्य गर्यो त्यो पनि नेतृत्वको भूमिका हो त्यही रूपमा पनि जान सक्छ तर राजनीतिक कोर्स त्यो रूपमा अगाडि बढेन भने स्वाभाविक छ नेतृत्व गर्ने भनेपछि सरकारकै नेतृत्वको प्रश्न पनि आउन सक्छ आजको स्टेट अफ माइन्ड चाहिँ अब नेपाली कङ्ग्रेस पार्टी मलाई लाग्छ केन्द्रीय कार्य समितिको अबको बैठक बसिसकेपछि त्यस सन्दर्भमा केही प्रष्टता आउँछ अहिले खास गरी शेरवार देवालले सरकार परिवर्तनको सन्दर्भमा इच्छा आकाङ्क्षा राख्नु भएको भन्दा पनि बढी चर्चा प्रधानमन्त्री स्वयंले गरेको सुन्छु अर्का नेता प्रचण्डले गरेको सुन्छु शेरबार देवलाई भन्दा पनि बढी सञ्चार माध्यमहरूले चिन्ता गरेको सुन्छु त्यस कारण यो रूपमा अहिले जान दिनु हुँदैन शेरबार देउवाको टेबलमा यो बेलामा पार्टी सभापति भइसकेपछि उहाँले गर्न चाहेको कुराको कम्तीमा सङ्केत त सुरु गर्नु पऱ्यो सय दिन त उहाँले सय दिन त प्रधानमन्त्रीको सन्दर्भमा सोच्नु पनि भएन त्यसको अर्थ के हो मैले भन्न खोजेको भने काङ्ग्रेसको केन्द्रीय कार्य समितिको का अबको बैठक बसेपछि कम्तीमा नयाँ सय दिन प्रधानमन्त्री केपी केपिओलीज्यूलाई उपलब्ध गराउनुपर्छ र काङ्ग्रेसले भन्नुपर्छ तपाईँले यो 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 कुरालाई अगाडि बढाउनुहोस् हाम्रो साथ बढ्दैन भनेपछि त्यसपछि नेपाली कङ्ग्रेसले त्यो सय दिनपछि नयाँ कोर्स प्रारम्भ गर्न सक्छ इन्ट्रेस्टिङ के हो भने शेरबहादुर देवजीले चाहिँ भन्नुभयो कि सरकार मेरो प्राथमिकता होइन अथवा प्रधानमन्त्री म अथवा इमिडिएटली सरकारमा जाने हाम्रो प्रायोरिटीमा छैन प्रतिपक्षै अहिलेको आवश्यकता हो भनेर भन्नुभयो तर उहाँकै निकटस्थ बालकृष्ण खाँडजीले भनिरहनु भएको थियो कि अब प्रधानमन्त्री शेरबहादुर देव भनेर त्यो त खुन सन्दर्भमा हो भने यदि सरकार परिवर्तन हुने क्रममै पुग्यो हाम्रा कारणले त अहिले सरकार ढाल्ने सन्दर्भमा नेपाली काङ्ग्रेस गइरहेको का छैन जाँदैन तर यदि सरकारको ती भित्रको गठबन्धनका कारणहरूले यो या त्यो कारणले यो सरकार विस्थापन हुने मोडमा पुग्छ भने निश्चय नै सबैभन्दा ठुलो दलको पार्टीको सभापति स्वाभाविक रूपमा अनि तर अहिले जुन मूल समस्या देखिएको छ मधेसको त्यो संविधानको एउटा सफल कार्यान्वयनका लागि ती पक्षहरूलाई नसमेटिने सम्भावना छैन के अरे निश्चय नै तर तिनै मित्रहरूसँग तपाईँहरूको यति दूरी छ कि तपाईँहरूको महाधिवेशनको उद्घाटन समारोहमा त्यत्रो निम्ता गर्दा पनि आइदिनु भएन होइन त्यति चाहिँ सिको सम्बन्ध छ निश्चय नै मधेसको जमिनमा आन्दोलन उठाइरहेको राजनैतिक दलहरूलाई विश्वासमा लिएरै अगाडि बढ्नुपर्छ मूलत त्यहाँको मुद्दालाई विश्वास पनि नै हो तर मुद्दा कसले उठाइरहेको छ भन्ने कोणबाट पनि हेर्नुपर्छ uh -huh. त्यस कारण ती राजनीतिक दलहरूलाई हामीले बाहिर राखेर रा अनि नवीन समाधानमा पुग्यौँ है भनेर भन्यो भने त्यो भ्रम मात्रै हुन्छ त्यति सजिलो छ त निश्चय नै सजिलो छैन तर हामीसँग त्यो अप्ठ्यारोबाट चिर्नुभन्दा अर्को बाटो पनि छैन अरूले नसकेको कङ्ग्रेसले सक्ने आधार फेरि अब नेपाली काङ्ग्रेस पार्टीले अरूले नसकिरहेको कुरा सक्त छ भनेर म दावा गर्दिनँ तर तथ्यहरू के बताउँछन् भन्दाखेरि भने अरूले तर्न नसकेको जङ्गार तर्न चाहिँ काङ्ग्रेसकै अगुवाई चाहिन्छ त्यसको दुइटा मात्रै उदाहरण दिन्छु एउटा दस्तावेजमा गणतन्त्र लेखेको हिसाबले भन्ने हो भने काङ काङ्ग्रेस सबैभन्दा कान्छो गणतन्त्रवादी हो तर जब काङ्ग्रेसले आफ्नो दस्तावेजमा गणतन्त्र लेख्यो त्यसपछि मुलुकको संविधानमा गणतन्त्र लेख्ने अवस्था कम समयमा आयो एक दोस्रो चाहिँ चार प्रधानमन्त्री पालेपिलो बन्नुभयो mm -hmm. अमुक प्रधानमन्त्रीको मात्रै अयोग्यता म मा भन्दिनँ mm -hmm. तर मुलुकले चार पन्नाको संविधान पाएन नेपाली काङ्ग्रेसको नेतृत्व भएको बेला नेपाली काङ्ग्रेसको नेतृत्वको मात्रै योग्यता पनि म भन्दिनँ एमालेका अध्यक्ष केपी ओली मा एमाओवादीका अध्यक्ष पुष्पकमल दाल उहाँहरू समेतको साझा प्रयत्न थियो समन्वय काङ्ग्रेसको थियो संविधान मुलुकले पायो त्यस कारण त्यो दुईवटा उदाहरणले के बताउँछ भन्दा अरूले नसकिरहेको कुरा सक्नुपर्छ कहाँ ल्याउन सकिन्छ कसरी सीमाङ्कनमा हेरफेर गर्ने सन्दर्भमा हामी जानुपर्छ र विश्वासमा लिनुपर्छ किनभने अहिले प्रान्त नम्बर दुईको मात्रै केन्द्रित भएर म धेरै ठाउँको भन्न चाहन्न मलाई लागेको म आठवटा जिल्लाको मधेसको आठ जिल्ला प्रान्त नम्बर दुईको आठवटा जिल्ला आन्दोलनको ज्वाला दन्केको बेला कान्तिपुर दैनिकको गाडी जल्दै गरेको बेला हामी परवानीपुरको बाटो भएर पुगेका थियौँ वीरगन्ज गोइत समूहले चाहिँ प्रहरीको असैलाई गोली हान्दा हत्या गरेको दुई दिनपछि पुगेका थियौँ राजविराज काङ्ग्रेसको कारणले जलेको केही समय पछाडि पुगेका थियौँ हामी धनुषा धनुषाको भने जनकपुरधाम धाम काङ्ग्रेसको कारणले तोडफोड भए पछाडि तुरन्तै केही समय पुगेपछि पुगेका थियौँ महोत्तरी त्यो बेलामा कोर मध्येस एरिया घुम्दै गर्दाखेरि हामीले जे अनुभूत गरेर आएका छौँ मुद्दाका रूपमा यो मुद्दालाई राजेन्द्र महतोले उठाउनु भयो होला तर यो मुद्दा सडकमा हिँडिरहेको मधेसको हरेक युवकको मुद्दा हो हरेक मधेसको मुद्दा मधेसवासीको मुद्दा हो त्यस कारण त्यसलाई सम्बोधन गर्ने सवालमा काठमाडौँ चुकेको हो <laughs> मधेसले काठमाडौँलाई नबुझेको हो र काठमाडौँले पनि मधेसलाई नबुझेको हो त्यसैले बानेश्वर र जलेश्वरको जुन दूरी बढेर गयो त्यो दुरीलाई गाँच्नुभन्दा हामीसँग गा अर्को उपाय छैन ओके अब भन्नुहोस् कङ्ग्रेसको बाटो के थियो

म्यानेजमेन्टको ब्रेन चाहियो आजको काङ्ग्रेस व्यवस्थित गर्न एउटा गृहिणीले एउटा दाजुले एउटा भाउजूले या तपाईँले या मैले भान्सागरमा छिरेर सलाद बनाउनु पऱ्यो भने पनि म्यानेजमेन्टको थोरै ब्रेन चाहिन्छ सङ्गठन बनाउनलाई कति धेरै चाहिन्छ होला त्यस कारण अहिले काङ्ग्रेसको आवश्यकता भनेकै यो व्यवस्थापनको हो काङ्ग्रेसले आफैलाई व्यवस्थित गर्न सक्दैन भने मुलुकलाई के व्यवस्थित गर्छ भनेर उठेको प्रश्नलाई जवाब कसरी दिने त्यस कारण काङ्ग्रेसले आफूलाई व्यवस्थित गर्नुपऱ्यो एउटा दायित्व र अर्को मुलुकको यो अव्यवस्थाको बिचमा बाहिर रहेर रह होस् रह या सरकारको नेतृत्वमा पुगेर होस् त्यो व्यवस्थापनमा पनि काङ्ग्रेसले भूमिका गर्नु पर्यो इन्ट्रेस्टिङ विश्वप्रकाशजी mm. जहाँ जाँदै तपाईँ मुलुकको अहिलेको विषय परिस्थितिहरू विश्लेषण गर्दाखेरि तपाईँले पार्टीको साइकोलोजी पनि बुझ्नु भएको छ धेरै पार्टीको चरित्रहरू पनि थाहा छ देशका समस्याहरू बुझ्नु भएको छ देश विदेश घुम्नु भएको छ कस्तो देख्नुहुन्छ यो देशको भविष्य यो देशको भविष्य नेपालीले नेपालीसँगै झुक्ने हो भने यसको अर्थ नेपालीले नेपालीसँग झुक्ने हो भने नेपालीले नेपालीसँग सिक्ने हो भने नेपालीले नेपालीसँग शक्ति लिने हो भने यो देशभन्दा सुन्दर देश संसारमा कहीँ पनि छैन किनभने नेपाली नागरिक नै ना हो जसले मरिसकेको मान्छेको मुटु जिउँदो मान्छेमा मां ट्रान्सप्लान्ट गर्ने योग्यता राखेको नेपाली डक्टर नै हुन् अस्ट्रेलियाको अस्पतालमा मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउनलाई एउटा नेपाली युवक पनि सामेल थिए लुजेन्द्र ओझा हामी मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउन सक्छौँ हरेक नेपालीको घरमा पानीको धारा खडा गर्न सक्दैनौँ किनभने राजनीति बढी हुन्छ नि सो त्यो त जबसम्म हामी राजनीति गरेर निश्चय नै त्यो एउटा स्थिर चरणमा नपुग्दासम्म यो स्वाभाविक छ तर हामीले इच्छा शक्ति के लिनु पर्यो भने नेपाल त साँच्चै सुन्दर भगवानको उपहार हो कि भगवान्को तपाईँलाई आशीर्वाद हो मलाई आशीर्वाद हो कि नेपाल जस्तो देशमा हामी जन्मिनु पाएका छौँ हामीले आफैलाई आफैलाई नचिन्ने भयो त हामी आफूसँग झुक्नुभन्दा अरूसँग झुक्नतिर लाग्यौँ नि एमआलएले अलिकति झुकिदियोस् त काङ्ग्रेससँग काङ्ग्रेस अलिकति झुकिदियोस् त माओवादीसँग माओवादी अलिकति झुकिदियोस् त मधेससँग हामीले एउटाले अर्कोसँग जित जित हुन्छ नि नेपाली राजनीतिक दलले एउटाले अर्कोसँग झुक्न सिक्यो भने नेपाल देशले कसैसँग झुक्नु पर्दैन राजनीतिक दल एउटाले अर्कोसँग सिकिदियो भने नेपाल देशले अरू दुनियाँ कसैले नेपाललाई सिकाउनु पर्दैन हुन्छ विश्वप्रकाशजी तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि हस् धेरै धेरै धन्यवाद थ्याङ्कयू भेरी मच थ्याङ्क यू